नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार, त्यसै गरेर ओके संवाद, साथसाथै कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। नेपाल टुरिज्म बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई सिद्धार्थ होटल एसोसिएसन सानले आज भैरुवामा स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरेको छ। वर्तमान समयमा कोरोना भाइरसको कारण पर्यटन क्षेत्रमा परेको असरबारे बुझ्न देशव्यापी रूपमा हिँड्नुभएका रेग्मीलाई यस क्षेत्रमा आइपुग्दा सिद्धार्थ होटल संघले सम्मान गर्नुका साथै अन्तर्क्रिया समेत आयोजना गरेको छ। सो अवसरमा सिद्धार्थ होटल एसोसिएसन सानका अध्यक्ष एवं होटल संघ नेपालका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठ सीपीले कोरोना भाइरस संक्रमणका कारण यहाँका पर्यटन क्षेत्रमा परेका नोक्सानीका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले राज्यले पर्यटन क्षेत्रलाई अहिलेको नोक्सानमा अपेक्षा गरे अनुरूपको राहत दिन नसकेको भन्दै यो पर्यटन क्षेत्र पहिलेकै अवस्थामा आउन निकै चुनौती र कठिन रहेको समेत अवगत गराउनुभयो। नेपाल टुरिज्म बोर्डका प्रमुख कार्यकारी अधिकृत रेग्मीले पर्यटन व्यवसायलाई हतोत्साही नहुन आग्रह गर्दै एक दिन फेरि पुरानै बाटोमा फर्किने विश्वास भएको जनाउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई कसरी उकास्न सकिन्छ भन्ने विषयमा सरकारसँग छलफल पनि भइरहेको र राहतका विषयमा पनि छलफल भइरहेको जानकारी गराउनुभयो। स्वागत तथा छलफल कार्यक्रममा सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद न्यौपाने, उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण भण्डारी, पर्यटन अभियन्ता चेतन पन्त, होटल तथा ट्राभल व्यवसायी सहभागी थिए। होटल नान्समा सम्पन्न कार्यक्रमको सञ्चालन सिद्धार्थ होटल संघका महासचिव रविन्द्र शर्मा घिमिरेले गर्नुभएको थियो। अब एउटा समाचार कर कार्यालय सम्बन्धी। आन्तरिक राजस्व कार्यालय भैरुवाद्वारा सेवाग्राहीलाई कर कार्यालयमा भिडभाड नगर्न आग्रह गरेको छ। पछिल्लो समय कर बुझाउन भन्दै अनावश्यक रूपमा धेरै सेवाग्राही एकैपटक आउँदा कर कार्यालयमा सेवाग्राहीको चाप बढेपछि त्यहाँ कोरोना भाइरसको संक्रमणको जोखिम बढेको भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध भएको थियो। सो आए लगत्तै आन्तरिक राजस्व कार्यालय भैरुवाले सेवाग्राहीलाई कार्यालयमा भिडभाड नगर्न आग्रह गरेको हो। त्यसै गरेर कार्यालयले वार्षिक करहरू भैरुवाका अन्य बैंकहरू एभरेस्ट बैंक, वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड तथा मोबाइल सिस्टमको आइपीएस प्रविधिबाट समेत बुझाउन सकिने प्रमुख कर अधिकृत देवी प्रसाद भण्डारीले बताउनु भएको छ। पछिल्लो समय सरकारले कर बुझाउनका लागि विभिन्न छुट तथा सेवा सुविधाहरू पनि दिएको छ। यस सम्बन्धमा कर कार्यालयका प्रमुख कर अधिकृत देवी प्रसाद भण्डारी बताउनुहुन्छ। भैरुवाको तर्फबाट म प्रमुख कर अधिकृत देवी प्रसाद भण्डारी, मैले यस कार्यालयबाट सेवा लिने जो सुकै सेवा प्रदायक दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ बहिनी र सम्पूर्णमा मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि विगत केही दिनहरूमा राजस्व बुझाउने करको कामहरूमा आउँदाखेरि धेरै लाइन बस्नुपर्ने, भिडभाड पर्न सक्ने अवस्था देखिएको हुनाले दुई चारवटा कुराहरू यहाँहरू सामान्य मैले स्पष्ट गर्न चाहन्छु। हामीहरूको जुन 20 लाखसम्म कारोबार र 2 लाखसम्म आम्दानी भएका करदाताहरूले बुझाउनुपर्ने आय विवरण र राजस्व उल्लेखित बैंकहरूमा दाखिला गरिसकेपछि यही नै अन्तिम हुनेछ भन्ने हामीले निकालेका थियौँ। त्यसमा के छ भन्दाखेरि हाम्रो एभरेस्ट बैंकको काउन्टर आन्तरिक राजस्व कार्यालयमा छ। यो काउन्टरका अलावा यहाँहरूले आफ्नो राजस्व, कुनै पनि राजस्व मात्रै बुझाउने काम र डे 1 को विवरण बुझाउने काम हाम्रो भैरुवा स्थित एभरेस्ट बैंकको शाखा कार्यालय, राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय, कृषि विकास बैंकको शाखा कार्यालय र नेपाल बैंक लिमिटेडको शाखा कार्यालयमा गएर यहाँहरूले सजिलैसँग बुझाउनु पर्नेछ। कर कार्यालयमा आइरहनु पर्ने छैन र त्यहाँ डे 1 को विवरण बुझाइसकेपछि त्यो विवरण नै अन्तिम हो। कर कार्यालयमा छुट्टै विवरण बुझाइरहनु पर्दैन। यदि त्यहाँ यहाँहरूलाई कर चुक्ताको आवश्यकता छ भने त्यो कर चुक्ता लिनको लागि यहाँहरूले आफ्नो इमेल एड्रेसबाट आफ्नो सम्पूर्ण ठेगाना अङ्कित गरेर हाम्रो यस कार्यालयको वेबसाइट bhairava@gmail.com मा मेल गरिदिनु भयो भने तपाईलाई हामीले युजर आइडी र पासवर्ड पठाइदिनेछौँ। त्यो युजर आइडी र पासवर्ड युज गरिसकेपछि यहाँले आफ्नै घरबाट आफ्नो चाहिँ कर चुक्ता प्रमाणपत्र प्रिन्ट गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले यहाँहरूलाई कर कार्यालय आइरहन पर्ने झन्झटलाई अन्त्य गरेर हामीहरूले फेस टु फेस नभएर नेट टु नेट सेवा दिन चाहिँ लागिरहेका छौँ र सकेसम्म सम्पूर्ण चाहिँ सेवाग्राहीमा सेवा लिने महानुभावहरूलाई
र सम्पूर्ण चाहिँ आदरणीय महानुभावलाई मेरो के विनम्र अनुरोध छ भन्दाखेरि जतिसक्दो अनलाइनबाट चाहिँ पेमेन्ट गर्नुहोस्, अनलाइनबाट फर्म भर्नुहोस्, अनलाइनबाट रजिस्ट्रेसन गर्नुहोस् र त्यो यदि तपाईँले अनलाइनबाट रजिस्ट्रेसन गरेको कुरा हाम्रो यो माथि उल्लेखित इमेलमा पठाउनु भयो भने त्यो इमेलमा तपाईँको डाटा प्राप्त भएको मितिले 3 दिनभित्र तपाईँको काम भयो भनेर हामी जानकारी दिन्छौँ। यदि कुनै कागजातहरू कम छन्, यो पुगेन भने हाम्रो स्टाफबाट कार्यालयबाट तपाईँलाई यो डकुमेन्ट पुगेन पठाइदिनुहोस् भनेर फोन गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसो हुँदाखेरि यो चाहिँ जुन महामारीको रूपमा फैलिएको कोभिड-19 छ, यो कोभिड-19लाई रोकथाम गर्नको लागि एउटा चाहिँ नेपाल सरकार, एउटा कार्यालय र मात्रै चाहिँ सचेत भएर पुग्दैन। सम्पूर्ण तपाईँ हामी सम्पूर्ण सचेत भएर गऱ्यौँ भने मात्रै यो सम्भव छ। यसको लागि कार्यालयभित्र प्रवेश गर्दाखेरि पनि तपाईँहरूले कार्यालयको गेटबाट दायाँपट्टि रहेको धारामा हात धुने, मास्कको प्रयोग गर्ने। यदि तपाईँहरूसँग मास्क छैन भने अनुरोध गर्नुहोस्, हामीले तपाईँलाई मास्क पनि उपलब्ध गराउँछौँ, सेनिटाइजरको प्रयोग गर्ने र हाम्रो कार्यालयभित्र रहेको जुन रेखाहरू छ त्यसको सीमित रेखाहरूमा डिस्टेन्स मेन्टेन गरेर बस्दिने, सीमित मान्छेहरू आउने र काम परेको मान्छेहरू मात्रै आउने र भिडभाड नगरिदिने। र यदि तपाईँलाई त्यस्तो छ भने आवश्यक परेको काममा मात्रै आउनुहोस्, अनावश्यक परेको काममा अहिले नै गर्नुपर्छ भने भिडभाड नगर्नुहोस्। तपाईँहरूको यदि डे 1 को विवरण बुझाउने म्याद पनि आश्विन मसान्तसम्म छ। यदि त्यसपछि अरू विवरणहरू तपाईँलाई बुझाउनु जरुरी छ भने पनि तपाईँहरूले आश्विन मसान्तपछि पनि पुष मसान्तसम्म पनि यहाँहरूले म्याद थप पाउन सक्नुहुन्छ। कार्यालयमा अनुरोध गरे त्यसको लागि तपाईँ कार्यालय आइरहनु पर्दैन। तपाईँले आफ्नो सिस्टममा नै म्याद थपको चाहिँ सिस्टम चाहिँ इनरोल गर्नुभयो भने तपाईँले सिस्टमले नै तपाईँलाई म्याद थप गरेर दिन्छ। यस्तो किसिमको अनलाइनको व्यवस्था नेपाल सरकारले आन्तरिक राजस्व कार्यालयले गरेको छ। यसमा चाहिँ अव्यस्त हुनलाई मैले सम्पूर्णलाई अनुरोध गर्छु। यति हुँदै पनि यदि कसैको अत्यावश्यक काम छ, नगरी नहुने छ, त्यस्तो चाहिँ छ भने मेरो चाहिँ फोन नम्बर 98570 17857 हो। मलाई डाइरेक्ट फोन गर्नुहोस्, मेल गर्नुहोस्, वा त्यो पनि छैन अत्यावश्यक काम छ भने तपाईँले गेटमा आएर यो नम्बरमा फोन गर्नुभयो भने तपाईँको काम जो हो तत्काल एज सुन एज पोसिबल तपाईँको काम गरिदिने व्यवस्था मैले मिलाएको छु भन्दै यहाँहरूलाई मैले मेरो चाहिँ सन्देश चाहिँ ग्रहण गरिदिनु भयो भने म आभार हुनेछु भन्दै सबैबाट बिदा हुन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो आन्तरिक राजस्व कार्यालय भैरवाका प्रमुख कर अधिकारी देवीराम भण्डारीज्यू। उहाँले भन्नुभयो आन्तरिक राजस्व कार्यालय भैरवामा रहेको एभरेस्ट ब्याङ्कको काउन्टरमा मात्र नभएर भैरवाका अन्य ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, त्यसै गरी कृषि विकास ब्याङ्कमा पनि गएर कर दाखिला गर्न सकिन्छ। त्यसकारणले एकै ठाउँमा आएर सबै मानिस जम्मा हुनुभन्दा भैरवाका अन्य ब्याङ्कहरूमा पनि गएर जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडमा पनि गएर, त्यस्तै गरेर एभरेस्ट ब्याङ्कको भैरवाको मुख्य कार्यालयमा पनि गएर कर दाखिला गर्न सकिने जानकारी दिनुभयो। त्यस्तै गरेर केही समस्या परेमा कर कार्यालयमा टेलिफोन गरेर सम्पर्क गर्न पनि सकिने उहाँले जानकारी गराउनुभयो। साथसाथै सरकारले करदाताहरूको लागि विभिन्न सेवा सुविधा लिएर आएको र सेवा सुविधा उपभोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। यो थियो कर कार्यालयको एउटा समाचार। अब एकैछिन एउटा समाचार योग सम्बन्धी। भैरवामा रहेको बोधी रेडसन होटलमा 1 वर्षका लागि निःशुल्क योग शिविर सुरु भएको छ। कोरोना महामारीकै बीच यसबाट जोगिन सक्ने सम्पूर्ण तयारीसहित यो कक्षा सुरु भएको होटल सञ्चालकले जनाएका छन्। सबै प्रकारका रोगहरूबाट जोगिन र रोग प्रतिरोधात्मक शक्ति अर्थात् इम्युनिटी पावर बढाउनको लागि योगको महत्त्व उच्च रहेकोले होटलमा योगाभ्यास सुरु गरिएको हो। बिहिबारबाट सुरु भएको योग 1 वर्षसम्म सञ्चालन हुने र यसमा होटलको अतिथि मात्र नभई जो कोही पनि सहभागी हुन सक्ने होटल सञ्चालक तथा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 का सङ्घीय सांसद प्रमोद कुमार यादवले जानकारी दिनुभयो। सांसद यादवले योग प्राय सबै रोगको औषधि भएकोले यसबाट कसैलाई वञ्चित नगरी सबैलाई होटलमै योग कक्षाको सुरुवात गरिएको पनि जानकारी दिनुभयो। उहाँले बिहिबार योग गुरु नारायण अग्रवाल र ठाकुर रेग्मीले योग सिकाएको बताउँदै वर्षभरि योग गुरु ठाकुर रेग्मी र समय समयमा अन्य योगहरू समेत आमन्त्रण गरी कक्षा सञ्चालन गर्ने उहाँको भनाइ छ। पातञ्जल योग नगर समिति भैरवाको यो सहयोगमा सुरु भएको विशेष योग विज्ञान शिविरमा बिहान 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुने योग गुरु ठाकुर रेग्मीले जानकारी दिनुभयो। नेपालकै अर्घाखाँचीको पाणनीमा जन्मेका पातञ्जलले योगको सुरुवात गरी यसलाई विश्वविख्यात बनाएको कारण पातञ्जलकै नामबाट योग कक्षाको सुरुवात गरिएको ठाकुर रेग्मीको भनाइ छ। ओम सतिया गाउँपालिका वडा नम्बर 4 बालापुरमा रहेको बोधी रेडसन रिसोर्ट लकडाउनपछि कोरोनाबाट जोगिने विविध उपायहरू अपनाउँदै सञ्चालनमा आएको छ। शारीरिक व्यायामको साथै रोग व्याधिबाट जोगिन योग लोकप्रिय हुँदै गइरहेको अवस्थामा भैरवा क्षेत्रमै सुविधा सम्पन्न होटलमा यसको प्रशिक्षणले धेरै स्थानीय लाभान्वित हुने अपेक्षा होटल सञ्चालकको रहेको छ।
ओमको नमन पातञ्जल योग नगर समिति सिद्धार्थनगरबाट विशेष योग शिविर सञ्चालन भइरहेको छ। नेपालको अर्घाखाँचीको पाडिनी भन्ने ठाउँमा जन्मनु भएको पातञ्जल ऋषिबाट प्रस्तुतपादित यो कार्यक्रम यो बोधि रेडसन होटलमा सांसद श्री प्रमोद यादवज्यूको सक्रियतामा निःशुल्क योग शिविर आजबाट सुरु भइरहेको छ। यहाँहरू सबै आएर योग गरौँ, निरोगी रहौँ, योगबाट प्रशस्त लाभ लिउँ। खास कति बजेदेखि सुरु हुन्छ? बिहान 5 बजेदेखि 7 बजेसम्म सुरु हुन्छ यो कार्यक्रम। डेली 5 बजे यहाँहरू यहाँ आइपुग्नु पर्ने हुन्छ। यो पतञ्जलि र पातञ्जलमा के फरक छ? पतञ्जलि भन्ने चाहिँ हाम्रो इन्डियाबाट प्रस्तुतपादित, यसको जन्म इन्डियाबाट भएको र पातञ्जल भन्ने चाहिँ नेपालको चाहिँ भएको हुनाले हामीले ससम्मान नेपालको भक्तपुर सिडिओ कार्यालयबाट यसलाई दर्ता गराएर विधिवत हाम्रो समिति गठन भएर नेपालको पाणिनी अर्घाखाँचीको पाणिनीमा जन्मनु भएको पातञ्जल ऋषिबाट जुन प्रस्तुतपादित भएको हुँदा हामीले यसलाई नेपालमै नै मलजल गरेर यसलाई अगाडि बढाउने भनेर यो नेपाल अधिराज्य पनि यसको चाहिँ दर्ता भएर कार्यक्रम अगाडि बढिरहेको छ। त्यो ओमको नमन पातञ्जल योग नगर समिति सिद्धार्थनगरबाट हामी 4-5 जना साथी मिलेर गरिराखेको थिएँ। त्यसमा हाम्रो गुरु ठाकुर रेग्मीज्यूले गराइराख्नु भएको थियो। यो लाग्यो कि योगा नै जीवनको रक्षा गर्छ र इम्युनिटी पावर बढाउँछ र कोरोनालाई पनि छुन दिँदैन। त्यसले गर्दा बोधि रेडसन होटलमा 1 वर्षको लागि बोधि रेडसन होटलले निःशुल्क योगा गराउने घोषणा पनि गरेको छ र हामी सम्पूर्ण भैरवावासी रूपन्देहीवासी जसको इच्छा छ निःशुल्क आएर यहाँ आफ्नो हँसी खुसी आएर आफ्नो जीवनको लागि राम्रो होस् सम्पूर्णलाई योग गराउनलाई सम्पूर्णलाई भन्न पर्यो र हामी पनि भन्छौँ। र यो जिन्दगीको सबभन्दा ठुलो औषधि हो योग भनेको। र आज हाम्रो प्रमुख योग गुरु नारायण प्रसाद अग्रवाल हुनुहुन्थ्यो र हाम्रो विशिष्ट गुरु ठाकुर रेग्मी हुनुहुन्थ्यो। अब सम्पूर्ण हाम्रो भैरवाको साथीहरू, पत्रकार साथीहरू सबै आएको थिएन, उद्योगीहरू र भोलिदेखि सम्पूर्ण आउँछन् अझै पनि। र हामी 4-5 जना साथी मिलेर गरिराखेको थिएँ। त्यसमा हाम्रो गुरु ठाकुर रेग्मीज्यूले गराइराख्नु भएको थियो। यो लाग्यो कि योगा नै जीवनको रक्षा गर्छ र इम्युनिटी पावर बढाउँछ र कोरोनालाई पनि छुन दिँदैन। त्यसले गर्दा बोधि रेडसन होटलमा 1 वर्षको लागि बोधि रेडसन होटलले निःशुल्क योगा गराउने घोषणा पनि गरेको छ र हामी सम्पूर्ण भैरवावासी रूपन्देहीवासी जसको इच्छा छ निःशुल्क आएर यहाँ आफ्नो हँसी खुसी आएर आफ्नो जीवनको लागि राम्रो होस् सम्पूर्णलाई योग गराउनलाई सम्पूर्णलाई भन्न पर्यो र हामी पनि भन्छौँ। र यो जिन्दगीको सबभन्दा ठुलो औषधि हो योग भनेको। र आज हाम्रो प्रमुख योग गुरु नारायण प्रसाद अग्रवाल हुनुहुन्थ्यो र हाम्रो विशिष्ट गुरु ठाकुर रेग्मी हुनुहुन्थ्यो। अब सम्पूर्ण हाम्रो भैरवाको साथीहरू, पत्रकार साथीहरू सबै आएको थिएन, उद्योगीहरू र भोलिदेखि सम्पूर्ण आउँछन् अझै पनि। र हामी 4-5 यो थियो योग शिविर सम्बन्धी समाचार। अब एउटा समाचार जिल्ला प्रहरी कार्यालय रूपन्देहीले विभिन्न वस्तुहरू बरामद गरेको समाचार। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जिल्ला रूपन्देही रोहिणी गाउँपालिका वार्ड नम्बर 2 मैनीहोमा रहेको पङ्गुला कहारको घरमा बस्ने निजका छोरा कान्छा कहारको घर गोदाममा जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको डिएसपी खड्गबहादुर खत्रीको प्रहरी सहितको टोलीले विशेष सुराकीका आधारमा खानतलासी गर्दा निजको गोदाममा अवैध रूपमा लुकाई छिपाइरहेको विभिन्न सामग्रीहरू बरामद गरेको छ। उक्त बरामद सामग्रीहरूलाई आवश्यक कारबाहीका लागि भैरवा भन्सार कार्यालयमा बरामद चलान समेत गरेको छ। यसरी बरामद भएका सामानहरूमा दाँते ओखर 60 बोरा जसको अन्दाजी मूल्य रहेको छ 8,47,500 रुपियाँ। त्यसै गरेर गुगल जडीबुटी अन्दाजी मूल्य 8,25,000 रुपियाँ। त्यसै गरेर मटर केराउका गेडाहरू केराउका दाना 12 बोरा अन्दाजी मूल्य 30,000 रुपियाँ। र त्यस्तै गरेर विभिन्न ब्रान्डको मादक पदार्थ रक्सी 19 कार्टुन त्यस्तै जसको अन्दाजी मूल्य 22,800 रुपियाँ गरी जम्मा 17,25,300 बराबरको सामान स्थानीय व्यक्तिहरूको रोहबरमा बरामद गरी
आवश्यक कारबाहीको लागि 60 बोरा ओखर र 50 बोरा गुगल नामको जडीबुटी डिभिजन वन कार्यालय भैरवामा पठाएको, मटर र मादक पदार्थ आवश्यक कारबाहीको लागि भैरवा भन्सार कार्यालय बेलैया पठाउने तयारी पठाएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। उसले पठाएको प्रेस विज्ञप्तिमा उल्लेख रहेको छ। अब एउटा समाचार बियर पारखीहरूको लागि बियर सम्बन्धी समाचार। हुन त बियर मादक पदार्थ हो, तर यसलाई नरम किसिमको मादक पदार्थको रूपमा प्रचारित गरिन्छ विश्वभरि। जौबाट बनाइने हुनाले बियरलाई जौको जुस पनि भन्ने गर्छन् जो कोही। अल्कोहलको मात्रा कम हुने भएकाले मदिरा प्रेमीहरूको पेय पदार्थको रूपमा यसलाई लिने गरिन्छ। बियरलाई विश्वको सबैभन्दा पुरानो पेय पदार्थको रूपमा पनि लिइन्छ। पछिल्लो समय नेपालमा पनि धेरै बियर उद्योगहरू सञ्चालनमा रहेका छन्। बहुराष्ट्रिय कम्पनीदेखि स्वदेशी ब्रान्डका बियर समेत उत्पादन नेपालमा हुने गरेको छ। टुबोर्ग, कार्लसबर्ग बहुराष्ट्रिय कम्पनीका उत्पादन हुन् र नेपालमा प्रचलित बियरहरूमध्ये स्थानीय नेपाली आफ्नै ब्रान्डका गोर्खा, शेर्पा, टेन्सबर्ग, अर्ना लगायतका बियर छन्। नेपालको पहिलो बियर भने स्टार बियर हो। बियर पारखीहरूलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय स्तरमा अगस्त महिनाको पहिलो शुक्रबार अन्तर्राष्ट्रिय बियर दिवस मनाउँदै आएको छ, जस अनुसार आज अगस्त महिनाको पहिलो शुक्रबार हो र आज विश्वका विभिन्न स्थानमा अन्तर्राष्ट्रिय बियर दिवस मनाएको समाचारहरू विभिन्न सामाजिक सञ्जालमा देखिएका छन्। नेपालमा बियर दिवस मनाउने गरेको पाइँदैन, तर अन्तर्राष्ट्रिय बजारमा भने निकै महत्त्व साथ बियर दिवस मनाउने गरिन्छ। मानव इतिहासमा उपलब्धिलाई सेलिब्रेट गर्ने चलन पुरानो हो र सबैभन्दा पुरानो पेय पदार्थलाई नमनाउने त कुरै हुँदैन र अन्तर्राष्ट्रिय बियर दिवस पनि त्यही अवसरमा मनाउने एउटा दिवस हो। प्राचीन समयभन्दा अहिले बियर बनाउने तरिका फेरिएको छ। बियर होप जडीबुटी तथा फलफुलको फ्लेभरबाट तयार गरिन्छ र बियर बनाउनलाई कला मानिन्छ। अन्तर्राष्ट्रिय बियर दिवस मनाउने सोच सन् 2007मा जेसी अब्सालोमोभको दिमागमा आएको हो। जब जेसी आफ्ना केही साथीहरू बियरको स्वादमा रमाइला गफ गर्दै थिए, उनीहरू क्यालिफोर्नियाको सन्टा क्रुज समुदायमा थिए। अन्तर्राष्ट्रिय बियर दिवस मनाउनुको कारण भने साथीभाइसँगको जमघट र बियरको स्वाद लिने, बियर बनाउने र सर्भ गर्ने प्रति सम्मान प्रकट गर्ने, बियरको ब्यानर मुनि विश्व एकता कायम गर्ने जस्ता छन्। बियर पारखीहरूलाई अन्तर्राष्ट्रिय बियर दिवसको शुभकामना भन्न चाहन्छौँ, तर पनि बियर लगायतका मदिरापान स्वास्थ्यको लागि भने हानिकारक छ भनी हामी भन्न चाहन्छौँ। यो थियो बियर अन्तर्राष्ट्रिय बियर दिवसको विषयमा एउटा सानो सामग्री। अब एउटा छोटो विश्राम लिन्छौँ र विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कर सहयोगी श्रमिक सङ्गठनका केन्द्रीय सदस्य प्रदेश 5 का त्यस्तै गरेर प्रदेश 5 का संयोजक केन्द्रीय सदस्य तथा प्रदेश 5 का संयोजक विष्णु आचार्य। उहाँ संयोजक सहकारी कर्मी पनि हुनुहुन्छ यस क्षेत्रका। कृपया तपाईहरु हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि तपाईहरुलाई पुनः स्वागत छ। अब पालो ओके संवादको र ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कर सहयोगी श्रमिक संगठनका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 5 का संयोजक विष्णु आचार्य। आचार्य भैरवा क्षेत्रका सहकारी कर्मी पनि हुनुहुन्छ। विष्णु सर, तपाईले कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार सबैलाई। सर्वप्रथम तपाई कर सहयोगी श्रमिक संगठनको एउटा केन्द्रीय जिम्मेवार पदमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरेर यो प्रदेश नम्बर 5 जहाँ हामी छौँ
त्यो प्रदेशको संयोजक पनि हुनुहुन्छ। यो कर सहयोगी श्रमिक सङ्गठन भनेको कस्तो संस्था हो, यसबाट सुरुवात गरौँ। यो कर सहयोगी श्रमिक सङ्गठन भनेको चाहिँ नि अब यो 16-17 वर्ष अगाडि डाक्टर रूपज्योति सिंह अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँले ऐनमै व्यवस्था गरेर करदाताको लेखा राखिदिने होइन त, अनि हिसाब राखिदिने, खरिद बिक्री खाता मेन्टेन गरिदिने, घरबाल कर तिर्न लगाउने र ब्याङ्कको भाउचर भरेर चाहिँ नि हजुरको चाहिँ आन्तरिक राजस्व कार्यालयमा लिएर गएर बुझाइदिने है। त्यो बाबत अब सबैलाई एकाउन्टिङ राख्नलाई अब सबै व्यवसायीले सक्दैनन्। 20,000 अहिलेको जमानामा 20,000 15,000 रुपियाँ बिना हजुरको एकाउन्टिङ पाइँदैन। त्यसै कारणले हाम्रा कर सहयोगी नेपालभरिका कर सहयोगी साथीहरूले मासिक 1,000 1,500 2,000 5,000 कारोबार हेरिकन एकाउन्टिङ गरिदिने, खरिद बिक्री खाता मेन्टेन गरिदिने, महिनाको प्रत्येक महिनाको 25 गते मोगर विवरण भर्न लगाउने र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा लिएर गएर बुझाउने हाम्रो कर सहयोगी श्रमिक सङ्गठनले यो हाम्रो काम गर्छ। भनेपछि करदाताहरू र कर कार्यालय बिचमा जुन समन्वय गर्ने अथवा सेतुको रूपमा यो संस्था रहेको छ भने बुझ्नु पर्यो हामीले। कर कार्यालय र कर सहयोगी र करदाताको चाहिँ नि एउटा पुलको माध्यमबाट हामीले एकदम इमान्दारपूर्वक समयमै कर तिराई, राज्यलाई करदातालाई पनि जरिमाना र शुल्क ब्याज लाग्न नदिई समयमै प्रत्येक महिनाको 25 गतेभित्र लिएर गएर सबै हिसाबहरू राखेर हामीले बुझाइदिने काम गर्छौँ पुल जस्तै। भनेपछि एउटा चाहिँ नि करदातालाई चाहिँ नि सहज रूपमा चाहिँ नि उनको कामलाई चाहिँ नि सजिलो बनाइदिन, करहरू दाखिला गर्न प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ संस्था दर्ता भएको यो राष्ट्रिय स्तरको संस्था हो। यो राष्ट्रिय स्तरको संस्था हो। भनेपछि एउटा चाहिँ नि गैर सरकारी संस्थाको रूपमा कार्यरत छ यो संस्था। यो महासङ्घमा दर्ता छ है। हाम्रा पोखरा सम्पूर्ण विभिन्न देशभरि चाहिँ जिल्ला कमिटीहरू छ नि महासङ्घमा दर्ता भई यो चाहिँ नि सञ्चालन भइरहेछ। विधिवत कानुन त विधिवत रूपमा मान्य प्राप्त भएर भनेपछि करदाताहरूलाई चाहिँ नि प्रत्यक्ष रूपमा कर कार्यालयसँग मद्दत दिने उद्देश्यले खोलेको संस्था हो यो। एकदम तपाईँले अब त्यही तपाईँको कार्यालय पनि त्यही कर कार्यालयको सेरोफेरोमा रहेको छ भइरहेको होइन। हिजो चाहिँ देख्नुभयो नि भिड कर कार्यालयमा यति धेरै किन आत्तिएका होलान्। यद्यपि सरकारले चाहिँ नि तपाईँको करदाताहरूलाई विभिन्न छुटहरू दिएको छ, समय अवधि दिएको छ, तर एकैचोटि चाहिँ नि अब 25 गतितिर आइसक्यो 25 गति नै बुझाउन जानुपर्छ भन्दै करदाताहरूले नबुझेको हो। यसमा यस्तो कुराहरू तपाईँले चाहिँ आफ्ना सेवाग्राहीहरूलाई करदाताहरूलाई परामर्श दिने बेलामा भन्न सक्नु भएन कि के हो यो? अनि यस्तो यो कोभिड-19ले गर्दा चाहिँ नि 3 महिना लगभग 3 महिना चाहिँ सम्पूर्ण कार्यालय नै बन्द थियो। सबै हामी घरभित्र नै थुनिएर रहेका थियौँ। अब अहिले साउन 7 गतेदेखि आन्तरिक राजस्व कार्यालय खुलेको, लकडाउन आंशिक खुलेको कारणले चाहिँ नि करदाता शिक्षाको कमीले नै यो भिड भएको मैले आफूले भित्रभित्र जानकारी लिएको। तपाईँको मनमा खलिरहेछ करदाता शिक्षा। अब जस्तै अब हाम्रा करदाता अब त्रिवेणी सुस्तादेखि आउँछन्। अब उहाँहरूलाई चाहिँ नि सरकारले फागुन मसान्तसम्म 1,000 यो अहिलेको चाहिँ नि फागुन मसान्तसम्म म्याद थपिएको छ। असोज मसान्तसम्म कर बुझाए पनि 1,000 लाग्ने हो छुट सुविधाले। उहाँहरूले के सोच्नु भएको छ भन्दाखेरि साउनभित्र बुझायो भने मात्र 1,000 हो, नभए त 2,500 रुपियाँ तिर्नुपर्छ कि भन्ने जस्तो उहाँहरूलाई मैले 2-4 जनालाई सोधेको थिएँ। त्यही भन्नुभयो। नबुझेर यो भिडभाड भएको। नबुझेर यो भिडभाड भयो। त्यसमा पनि अझ अन्तःशुल्क जसले मदिराको व्यवसाय गर्छन् उनीहरूको बढी चाप थियो होला सायद। अब अन्तःशुल्कको केसमा मैले कार्यालय प्रमुखसित पनि करदाताको यस्तो समस्या छ, यसले गर्दा कोभिड यस्तो महामारी फैलिन्छ, एकजनालाई भएपछि सबैलाई फैलिन्छ। चिफ कार्यालय प्रमुखसित मैले कुरा गरेका थिएँ। अन्तर्राष्ट्रिय कार्यालय भैरवाले अन्तःशुल्कको विषयमा पनि विभागमा चिठी लेखेर पठाएको छ। यसको पनि निश्चय नै म्याद थप हुन्छ होला, तर अन्तःशुल्कको अझै आधिकारिक छुट चाहिँ भदौ लागेपछि 25% जरिमाना एक्स्ट्रा तिर्नुपर्ने हो। अब 4500 सानो होटलको तिर्नुपर्छ। मदिराजन्य व्यवसायीले, मदिरा बेच्नेले चाहिँ नि फेरि भदौ लागेपछि 25% तिर्नुपर्दा धेरै मर्काम पर्ने अवस्था बन्छ। यो मदिराको लागि मात्रै हो।
जस्तो यो तपाईँ चाहिँ नि कति वर्षदेखि यो भैरवामा कर परामर्श संस्था सञ्चालन गरेर बसिरहनु भएको छ? कति वर्ष भयो यो व्यवसायमा आबद्ध भएको तपाईँ? यो व्यवसायमा म आबद्ध भएको लगभग म 15 वर्ष भयो। यस अगाडि पनि यही व्यवसायमै चाहिँ नि अन्तर्राष्ट्रिय त्यति बेला परिवर्तित कर कार्यालय नाम थियो। कर कार्यालय रहँदा म त्यहाँकै भित्र अस्थायी रूपमा चाहिँ नि भनौँ सर्वेक्षकको रूपमा नियुक्ति भई 2 वर्ष नेपाल सरकारको पनि सेवा गर्ने अवसर पाएको थिएँ। त्यसपछि म यो कर सहयोगीको काम गर्न लागेको मेरो 15 वर्ष भयो। 15 वर्ष भयो। तपाईँले जस्तै अब यहीँ कर कार्यालयमा चाहिँ नि काम पनि गरेँ भनौँ, 2 वर्ष सेवा गरेँ भन्नुभयो होइन? त्यस अगाडि भने त्यस अगाडि नै यो क्षेत्रमा आउने चाहिँ मन बनाइसक्नु भएको थियो। अन्य पेसाका चाहिँ अन्य पनि पाटोहरू छ नि, त्यो पाटो नरोजेर यही कर सम्बन्धी पाटो किन रोज्नु भयो हजुरले? यसो छ, म बुटोलमा कर सहयोगी भन्दा पनि कर कार्यालयमा सर्वेक्षकको रूपमा मैले काम गरेको थिएँ नेपाल सरकारको। त्यहाँका व्यवसायी त्यति बेलाको ऐन र अहिलेको ऐनमा धेरै फरक छ। त्यति बेला आएको ऐन 2031 हुँदा मैले राम्रोसँग सरलसँग धेरै व्यवसायीहरूको मैले चाहिँ त्यो जुन थियो नि धेरै कर लागो एसेसमेन्ट श्रीमानको जो आदेश आएको ऐन 2031 मा चाहिँ नि बयान बाबत कर लिन आउँदा नसक्ने अवस्थामा मैले आफ्नो कार्य हुँदाखेरि सबै व्यवसायीहरूको म अब यहीँको पनि रूपन्देहीको बासिन्दा भएको पनि हुनाले सबै व्यवसायीहरूको चाहिँ नि राम्रोसँग यसमा यसो हो, यसमा यो गर्नुपर्छ भनेर वास्तविक चाहिँ नि मेरो हाकिमलाई चाहिँ नि सहजी रूपले मैले काम गरिदिएको हुनाले सबै व्यापारी व्यवसायीहरूले म विष्णु आचार्य अरूभन्दा पनि म विष्णु आचार्य भन्दाखेरि चिनेर मलाई यसै पेसामा चाहिँ सबैले माया गर्नुभयो र यही पेसा मैले अपनाएँ। 15 वर्ष हो है तपाईँले यो पेसा अपनाएको, कर परामर्शको संस्था चलाएको। तपाईँले भन्नुभयो सुस्ता त्रिवेणीदेखि लुम्बिनी मर्चवारसम्मका चाहिँ नि तपाईँको सेवाग्राही सेवाका लागि आउँछन्। हजुर, यो कामको अवधिमा कोही त आउँछन् होला नि तपाईँलाई भन्नलाई, यस्तो कर मिलाइदिनु पर्यो, यति रुपियाँ दिन्छु, यो काम गराइदिनु पर्यो, यति वर्षदेखि रिन्यू छैन, यो भयो भने तपाईँले यति रुपियाँ दिन्छु भनेर आश्वासन पनि त आउँछ होला नि। करमा त कर भनेको त नेपाल एकदम बढी कमाइ हुने ठाउँ पनि भन्छन् नि कार्यालय। यद्यपि तपाईँहरू चाहिँ नि अब एउटा निजी संस्था चलाएर बस्नु भएको छ, यस्ता चाहिँ नि व्यक्तिहरू आउँछन् कि आउनन्? गाउँबाट आउँछन् नि अझै पनि? यसो करसँग डर होइन भर गरौँ भनेर नेपाल सरकारले पनि नारै दिएको छ है। अब र यो आयकर ऐन 2031 मा मिलाउने कुरो हुन्थ्यो होला, किन भन्दा लिपिबद्ध हुन्थ्यो। अब सम्पूर्ण कुरोहरू अनलाइन हुन्छ। हामीले चाहिँ नि कारोबार जति गरेको छ कम्प्युटरमा तपाईँ हान्ने बित्तिकै यति पैसा लाग्छ भनेर अनलाइन नै डिजिटलै भइसकेको हुनाले त्यस्तो मिलाउनै पर्ने स्थिति त त्यसमा आउँदैन। नियम सङ्गत अब 2500 लाग्ने ठाउँमा मैले 1000 गर्छु भन्नु पनि मिल्दैन, 2500 तिर्नै पर्यो। 5000 लाग्ने ठाउँमा होइन म 4500 रुपियाँ तिर्छु भन्नु पनि मिल्दैन। एउटा रेन्ज तोकिदिएको छ सरकारले। 20 लाखसम्मको कारोबार गर्नेलाई एउटा रेन्ज छ, 50 लाखसम्म कारोबार गर्नेलाई एउटा रेन्ज छ, 1 करोडसम्म अडिटरले प्रमाणित गर्न पर्दैन तर लेखा राख्नुपर्छ, त्यसको एउटा रेन्ज छ। त्यो रेन्ज अनुसार कति नाफा हुन्छ त्यसरी नै कर लाग्ने हो। आयकर ऐन 2058 मा यो एकदम सेल्फ एसेसमेन्ट भन्छ त्यसलाई। करदाता नै पहिलो कर अधिकृत हो। त्यसैले यो पुराना कुराहरू अब 31 का कुरा श्रीमानको जो आदेशका कुराहरू भन्दा पनि हामी सबभन्दा व्यवसायले के बुझ्नु पर्यो, स्वच्छ पारदर्शी हिसाब राख्नु पर्यो। हामी नै पहिलो कर अधिकृत, अन्तर्राष्ट्रिय कार्यालयको पहिलो कर अधिकृत करदाता स्वयं नै हो भन्ने मैले बुझेको छु। तर अझै पनि कतिपय व्यक्तिहरू त झोलामा नै चाहिँ तपाईँको कर परामर्श भन्दै झोला बोकेर यो मिलाइदिन्छु त्यो मिलाइदिन्छु, यति रुपियाँ लाग्छ, फारम भरेको 200 रुपियाँ लाग्छ, त्यो दैनिक खरिद बिक्री खाता खरिददा यो लाग्छ, प्रमाणित गर्दा यति लाग्छ, यति रुपियाँ लाग्यो पार मिलाइदिन्छु भन्दै अडिट नभए पनि काम हुन्छ भन्दै चाहिँ अझै पनि हिँडेको पाइन्छ नि। यो चाहिँ तपाईँलाई हामी झोले चाहिँ नि कर परामर्श भन्दै आएका छौँ, बिचौलियाहरू पनि छन् नि अझै पनि। यस्तो छ मनोरञ्जी, अझै पनि हाम्रो त्रिवेणी सुस्ता अलि गाउँ मर्चवार क्षेत्रका व्यवसायीलाई सोझा व्यवसायलाई मनस्थिति 2500 रुपियाँको एभरेस्ट ब्याङ्कको भाउचर भरेर दियो, एकदम राइट छ, तिर्नुपर्ने उहाँले 2500 नै हो, दियो, अरू केही पनि लागेन भने यो त मेरो काम भएन, यो त अर्कै काम भयो।
किन भन्दाखेरि अब त्यति बेला त्यस्तो दिने चलन थियो होला 15-16 वर्ष अगाडि। अब त्यो भएर अहिले पनि 2500 को तिर्नुपर्ने थियो, थप पैसै त खर्च भएन भनेर उसले मेरो कामै डुप्लिकेट पो भयो कि भनेर चाहिँ अझै पनि 2-4 जना व्यापारीहरू आउँछन्, मैले यसमा यसो हो, मैले यसो हो भनेको छु। करमा एकदम पारदर्शी अन्तर्राष्ट्रिय कार्यालय आयकर ऐन 2058 लागू भएपछि सम्पूर्ण चाहिँ नि व्यवसाय नै कर अधिकृत हो, मैले बुझेको छु। यो बुझेँ। आज भर्खर एउटा अन्तर्राष्ट्रिय कार्यालयले राजस्व विभागले चाहिँ नि एउटा चाहिँ नि सूचना पनि निकालेको छ नि, पढ्नु होला पक्कै पनि के छ सूचनामा? त्यसमा सूचनामा यो धेरै यो भिडभाड भएको हुनाले अझै कोभिडको हाम्रो अब कति जानियो त्यो पनि थाहा भएको छैन। खरिद बिक्री खाता प्रमाणित गर्न पुस मसान्तसम्म म्याद दिएको छ खाता प्रमाणित गर्नको लागि। त्यो सूचना अहिले भर्खर निकालेको। अब यसपछि फेरि अन्तशुल्कको लागि पनि सूचना आउँछ होला हामी आशा गरेछौँ। सम्पूर्ण व्यवसायहरू पनि कतिपय होटल व्यवसायहरू निक्लिनै नसक्ने अवस्थामा हुनुहुन्छ। मर्चुवारतिर अब कोभिडको डरले कतिपय निक्लिनु नै भएको छैन। लकडाउन खुल्यो भने लकडाउन जस्तै छ, अत्यन्त जरुरी पर्ने मान्छे मात्रै बाटोमा हिँडेको देखिन्छ, नभए बुटोल सुनसान, बुटोल भैरवा सुनसानै जस्तो छ। त्यही नै भनेपछि तपाईँको यो खातापाता अरू अन्य समयमा चाहिँ कहिलेसम्म यो खरिद बिक्री पुस्तिका हुन्छन् त्यसलाई चाहिँ कहिलेसम्म प्रमाणित गर्नु पर्थ्यो? अब कोभिड नभएको बेलामा सामान्य समयमा आर्थिक वर्ष सकिएको साउन महिनाभित्र हजुर खाता प्रमाणित गर्नुपर्ने हुन्थ्यो। खरिद बिक्री खाता प्रमाणित नगर्ने 10,000 रुपियाँ जरिमाना लाग्थ्यो पहिला, योभन्दा पहिला सामान्य समयमा। अहिले चाहिँ नि पुससम्म म्याद थप दिएको अवस्था छ। यो चाहिँ खरिद बिक्री पुस्तिका प्रमाणित गर्नको लागि पुससम्मको लागि म्याद थप्यो सरकारले, अन्तर्राष्ट्रिय विभागले थप्यो। त्यो बाहेक अरू चाहिँ नि अहिले कोभिड कारणले थप सुविधाहरू के दिएको छ अहिले? अब तपाईँले आफ्ना परामर्श लिन आउने करदाताहरूलाई भन्नुभएको होला नि, धेरै नआत्तिनुहोस्, अझै समय छ। हामी त भन्छौँ नआत्तिनुहोस्, भिडभाड नगर्नुहोस्। अब हामी पनि सचेत हुने हो। देशले अब हजुरलाई लाग्यो भने हामीलाई लाग्छ यो फैलिन दिनु भएन, सचेत हुने हो। हजुरको चाहिँ नि ल ठिकै छ, मदिराजन्य मात्रै कारोबार छ भने तपाईँको कृषि विकास ब्याङ्कमा गएर पनि बुझाउँदा हुन्छ। यहाँ भिड हुँदा, जहाँ भिड हुँदैन मोबाइल एपबाट पनि बुझाउन सकिन्छ भनेर हामीले सम्झाइरहेको अवस्था छ। यो तपाईँको संस्था छ नि, तपाईँको संस्था चाहिँ यो जिल्लामा पनि सङ्गठन छ? जिल्लामा पनि सङ्गठन छ। कति सदस्य हुनुहुन्छ? हामी 16 जना सदस्य छौँ। 16 जना सदस्य। 16 जना। अनि खालि चाहिँ यसमा चाहिँ सङ्गठित भएर अडिटिङ काम गर्ने परामर्श दिने हो कि अन्य चाहिँ नयाँ सदस्य बनाएर नयाँ काम पनि गर्नुभएको छ? अनि हाम्रो छ अब यो नेपालगञ्ज, बुटोल र पाल्पा जोडेर 5 नम्बर प्रदेश एउटा सम्मेलन गर्ने भनिएको थियो। अब बिचमा कोभिड भइदियो। हाम्रो केन्द्रीय सम्मेलन पनि हामीले असाढमै राख्ने कुरो थियो, त्यो पनि कोभिडको कारणले सबै कुरो सरेको छ। हामी लागिरहेको छौँ सङ्गठन विस्तारको लागि पनि, सङ्गठन बलियो बनाउनलाई पनि, सङ्गठनको लागि हामी यो धन लगाएर हामी कामहरू गरिरहेका छौँ। जस्तो तपाईँहरूले अँगाल्नुभएको यो परामर्श सम्बन्धी पेसा छ नि, त्यो पेसामा आउनको लागि के गर्नुपर्छ अहिले वर्तमान समयमा? अब सिए नै पढ्नुपर्ने अथवा चाहिँ नि के गर्नुपर्छ? अब त्यति बेला हामीलाई जनप्रशासन क्याम्पसले परीक्षा लिएर कर सहयोगीको प्रमाणपत्र दिएको थियो, विभाग र जनप्रशासन क्याम्पसले। अहिले त्यो हामी अझै थप्नुपर्छ भनेर हामी आन्दोलितै छौँ, विभागसित कुरा गरिरहेको छौँ। अब धेरै अब माथिल्लो हाम्रो अध्यक्ष लगायत यसमा भिड लागिरहनु भएको छ। अब फेरि पनि परीक्षा दिलाएर जनप्रशासन क्याम्पस र अन्तर्राष्ट्रिय विभागलाई संयोजन गरेर हामीलाई प्रमाणपत्र दिएको अवस्था हो। यसको लागि सिए पढ्नु पर्दैन। अब अहिले चाहिँ नि बिबिएस क्लियर गर्नुपर्छ होइन। अब त्यही नै हो। तपाईँले लेखा परीक्षण गर्ने छुट पनि छ? लेखा परीक्षण गर्ने भन्नाले हामीले लेखा यथार्थ राखिदिने हो। लेखा परीक्षकै गरेर प्रमाणित गर्नुपर्छ, कर सहयोगीले गर्दैन। लेखा विवरण हजुरले राखिदिनुहुन्छ? लेखा विवरण राखिदिने, दैनिक रूपमा चाहिँ लेखा राखिदिनुहुन्छ र लेखा परीक्षणलाई आवश्यक सबै डकुमेन्टेसन गरिसकेपछि अन्तिम लेखा परीक्षणको लागि लेखा परीक्षकका पठाउनुपर्छ। अहिले लेखा परीक्षकको रूपमा चाहिँ खालि सिए मात्रै हो कि अरूले पनि गर्न सक्छन्? जो पहिला लेखा परीक्षकको लाइसेन्स लिएको हुनुहुन्थ्यो नि पहिला अहिले चाहिँ नि लाइसेन्स टोटलै बन्द गरिदिएको छ। जुन पुरानो पहिला जति लिनुभएको छ उहाँहरूले मात्रै गरिराख्नु भएको छ। अब अहिले टोटल बन्द भएको हुनाले अब आउँदा दिनमा चाहिँ नि सिए नै मात्रै, सिए प्लस कर सहयोगी मात्रै होला जस्तो लागिरहेको छ। सिए त 100% भयो, कर सहयोगी एउटा त चाहियो नि।
पुराना कर परीक्षकहरू हुन्छ नि, हजुर परीक्षकहरू लेखा परीक्षकहरू, उहाँको अवस्था के हुन्छ भूमिका पछिल्लो अब त्यसपछि? उहाँहरूले अब पाइरहेको अधिकार उहाँहरूले काम गर्दै जानुहुन्छ। उहाँहरूको घट्दो हो, अब उत्पादन नभएपछि जे चिज पनि घट्दो हो। अब चार्टर्ड एकाउन्टेन्टबाट नै काम हुन्छ। उहाँहरूको लाइसेन्स चाहिँ नि हस्तान्तरण हुनेवाला होइन? त्यो होइन, त्यो लाइसेन्स भनेको उहाँहरूले पाएको प्रमाणपत्र हो। प्रमाणपत्र कसै कहाँ जाँदैन, उहाँले पाएको सिप हो, त्यो जाँदैन, उहाँले सँगै लिएरै जाने हो। त्यही नै। जस्तो विष्णु आचार्य लेखा परीक्षक विष्णु आचार्य हुनुभयो भने पछि तपाईँले व्यवसाय छोडिदिनु भयो भने तपाईँले चाहिँ यो व्यवसाय चाहिँ नि आफ्नो छोराको नाममा हस्तान्तरण गरेर अथवा परिवारको नाममा कुनै सदस्यको नाममा हस्तान्तरण गर्न सकिँदैन? सकिँदैन यो। कर सहयोगको पनि यही हो? कर सहयोग पनि त्यही नै हो। उहाँले प्रमाणपत्र लिएको हुनु पऱ्यो, सिपहरू जान्नु पऱ्यो, सबै कुरोहरू परीक्षा दिएको हुनु पऱ्यो होइन। अब यथार्थ परामर्श अब रह्यो चाहिँ बजारमा चाहिँ नि अहिले हजुरले भन्नुभयो एकाउन्टिङ गर्ने फलानाका आउने त्रिवेणी कतिपय केसहरू पनि आउँछ। हामीलाई कार्यालय प्रमुखले पनि बोलाएर बारम्बार भन्नुहुन्छ यति त्यो दिने पैसा जोडेर राख्ने, भिडभाड हुन्छ त्रिवेणी संस्थाको मान्छे, आज आएर आजै फर्किनु पऱ्यो, अब ढिलो हुन्छ, ल 10,000 रुपियाँ लाग्छ भन्ने पैसा राखिदिने। कतिपय त्यस्ता बदमासहरू पनि जहाँ पनि भेटिन्छन्, 10,000 रुपियाँ राखिदिने, करै नतिर्दिने पनि गरेको एकदम प्रमाणहरू भेटिएका छन्। अब करदाता यस्तोमा चाहिँ नि मर्काउनु पर्छ। त्यसैले सिधै अन्तर्राष्ट्रिय कार्यालय र सम्बन्धित आधिकारिक व्यक्ति कहाँ गएर मात्रै पैसा दिनको लागि यसै कार्यक्रमदेखि म जानकारी सबैलाई गराउन चाहन्छु। भनेपछि अझै पनि ठग्ने प्रचलन छ बाहिरी बिचौलियाहरूले कर कार्यालयमा गएर अझै पनि ठग्ने प्रचलन छ। यस्ताले कारवाही गर्न किन सकेको होला? तपाईँहरूको सङ्गठन छ, उता चाहिँ नि अडान छ होइन, एकपट्टि अन्तर्राष्ट्रिय कार्यालय पनि छ। हाम्रो यसमा कर सहयोगी श्रमिक सङ्गठनकै भन्नु पऱ्यो। अडानले त अब आफ्नो लेखा परीक्षकहरूको विभिन्न तालिम गोष्ठीमा कुराहरू भएरै होला उहाँहरूको। हामीले बिचबिचमा हामीले हाम्रा कर सहयोगी सदस्यलाई हामीले यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, लेखा तालिम पनि दिने गरेका छौँ, लेखा काम गरेर खानुपर्छ भन्ने कुरो हामीले गरेका छौँ। अब रहेको कुरो ठग्ने नियतले उद्देश्यले कोही आएको छन् भने यो क्षेत्र न कर सहयोगी श्रमिक सङ्गठनको रह्यो, यो त सिधै जिल्ला प्रशासन कार्यालय र प्रहरीको कुरो भयो ठगहरूको लागि त है, न आन्तरिक राजस्व कार्यालय नै किन रह्यो। त्यस्ता व्यक्तिहरूलाई अहिलेसम्म कारवाही गरेको अथवा चाहिँ कसैले चाहिँ समातेर बुझाएको छ कि छैन? प्रशस्त छ। हाम्रो चितवनमा पनि घटना घटेको थियो, कारवाही भयो। ठाउँ ठाउँमा चाहिँ नि ठगहरू आज न ठग्ने हो, भोलि त पक्राउ खाइहाल्नुपर्छ। त्यस्तासँग कर सहयोगीको प्रमाणपत्र हुन्छ? हुँदैन, त्यस्तोसित कर सहयोगीको प्रमाणपत्र हुँदैन। कर सहयोगीको प्रमाणपत्र हुँदैन, झोला बोकेर गयो, तिम्रो काम गरिदिन्छु भन्यो, फाइल बोकेर गयो, पैसा बचाउने के भने जस्तै 2500 रुपियाँ बुझाउने ठाउँमा 10,000 रुपियाँ लाग्छ भन्ने, सादा आउनुहोस् भने बुझाएर पठाइदिने, त्यही काम हो। त्यही नै भइरहेछ। यसरी पनि जीविकापार्जन भइरहेछ मान्छे। कुनै ठाउँमा अब ठग्ने नै उद्देश्यले चाहिँ नि त्यो गरेको छन् भने अब त्यो एक दुई फाटफुट घटना यस्ता घटिरहेको हुन्छ, नेपालभरि नै घटिरहेको हुन्छ। तर यस्ताले त तपाईँहरू जस्तोको चाहिँ जसले चाहिँ वैधानिक रूपमा संस्था दर्ता गरेर राज्यलाई कर तिरेर व्यवसाय गर्नुभएको छ नि, वैधानिक रूपमा गर्न त्यस्ता तपाईँहरू जस्ताको व्यवसायलाई त असर गर्छ। हामी प्रत्येकचोटि प्रत्येक अर्थमन्त्रीज्यूहरूलाई हामीले भेटेको छौँ। मन्त्रालयमा पनि हाम्रो एक प्रकारले हामी आन्दोलितै छौँ। अब देशको स्थिति, यो आर्थिक स्थितिले चाहिँ नि एकैचोटि भनौँ न मौन आन्दोलनमै छौँ। हामी कुराकानी विभागमा डी साहबसित पनि गरिसकेका छौँ। यसलाई एउटा आधिकारिक दिनु पऱ्यो, यसको प्रमाणपत्र चाहिँ नि पुनः इक्जाम लिनु पऱ्यो, फलाना मान्छेले मात्र यस्तो काम गर्न पाउनु पऱ्यो भनेर हामी चाहिँ नि डेलिगेसन पटक पटक गएको छौँ। विभागले अर्थ मन्त्रालय यो फाइल भइरहेको भने विभागको डिजी अब हुने लागेको थियो। अब हाम्रो दशा भनौँ कि विभागको डिजीलाई पनि एकचोटि मुद्दा लाग्यो। अब काम अब हाम्रो हुन्छ भनेको अब अहिलेको बजेटमा पारौँ भनेको कोठाभित्रै नै थुनेर बसिनु पऱ्यो। अहिलेको बजेटमा पनि हामी त्यति चलखेल भनौँ न काठमाडौँमा केही पनि गर्न नसकेको अवस्था कोभिडले गर्दाखेरि। अब आउँदो दिनमा हाम्रो अध्यक्ष, हाम्रा पोखरा जिल्ला कमिटीका सदस्य, सबै नेपालगञ्ज जिल्ला कमिटी सदस्य एकदम अगुरात लागिराख्नु भएको छ। यसको निश्चय पनि कुनै राज्यले हामीलाई केही देला जस्तो हामी महसुस गरिरहेको छौँ। हामी समग्र जस्तो आचार्यज्यू तपाईँ चाहिँ विगत 15 वर्षदेखि कर परामर्शदाताको रूपमा काम गर्दै आउनु भएको छ, करदातालाई सेवा पुर्याउँदै आउनु भएको छ। अझै पनि जनताहरू कर तिर्न जान हिचकिचाउँछन्, कर कार्यालय भन्ने बित्तिकै डराउँछन्। यो किन होला यस्तो भएको? यो
यो आयकर ऐन 2031 आयकर ऐन 2031 हजुरको मोनोपोली थियो। अझै पनि डर अब अझै पनि डर चाहिँ नि भइरहेको छ। आयकर ऐन 2031 कै यो छवि पर्यो। 58 त एकदम केही पनि छैन, हाकिमसित हात मिलाउने, आफ्नो कुरा मनका कुरा राख्ने। अब आयकर ऐन 2031 मा उसले 2 करोडको गाडी चढाएको छ, यसलाई 50 लाख रुपियाँ कर लगाइदिनुपर्छ भनेर सिधै एस्टिमेट गरेर पठाइदिने त्यस्तो चलन थियो। करोडबाट रोडमा पनि झर्ने चलन थियो। अहिले 500 रुपियाँ तपाईँले चाहिँ 20 करोडको कारोबार गर्नुहोस् कि 30 करोडको गाडी नै चढ्नुहोस्, 500 रुपियाँमा हिसाब राख्नुहोस्। केही पनि यहाँ कुनै पनि न कर अधिकृतले तपाईँलाई चाहिँ बढी कर लगाउन सक्छ, न कसैले पनि के गर्छ। आनन्दले सिधै कर अधिकारीसित अधिकारी व्यक्तिसित मेरो व्यवसाय यस्तो हो, यसमा के गर्नु पर्यो भनेर सिधै परामर्श लिन पनि सकिने अवस्था छ अहिलेको अवस्थामा। तर अझै पनि करको विषयमा आम नेपाली अझै पनि सहज मान्दैनन् नि, अझै पनि असहज छ। अहिले पनि कर तिर्नलाई अझै पनि असहजै हो। करको विषयमा हामीले अन्तर्राष्ट्रिय कार्यालयमा नि वर्षेनी कर दिवस मनाउने गर्छ। यसमा चाहिँ नि समग्र चाहिँ नि यो करदाता शिक्षा अझै नपुगेको हो कि भन्ने चाहिँ नि हामीले कर सहयोगी श्रमिक सङ्गठनका साथीहरूले नि बुझेका छौँ। अब यसमा के छ भन्दाखेरि करदातालाई कसरी कर कार्यालयसित डर होइन भर पर्नु पर्यो भन्ने चाहिँ नि कसरी करदातालाई शिक्षा दिने, तालिम दिने, गोष्ठी गर्ने गरेर चाहिँ करदातालाई त्यो बनाउन सकियो भने त्यो उहाँहरूलाई लागु पुरानो चोट आयकर ऐन 2031 को चोट उहाँकोलाई त्यति बेला लागु कर बाउलाई लागेपछि छोरा डराउने, छोरा डराएपछि ऊ हुने होइन, त्यो त्यस्तै यो चलिआएको। यसलाई एकदम विज्ञापन मार्फत करदाता शिक्षा मार्फत यसलाई चाहिँ नि हटाउन सकिन्छ, यो डरलाई हटाउन सकिन्छ। कति किसिमको हुन्छ? अब कर कति किसिमको हुन्छ भन्दाखेरि कर त करै हो है। अब हामीले मोहकर भनेको करदाता हामीले जुन उपभोग्य वस्तु किन्छौँ त्यसमा खरिद उठाउने कर हो। त्यति बेला हामी कर अधिकृत भयौँ, हामी पनि कर अधिकृत हो। हामीले व्यवसाय गऱ्यौँ भने मोहकरको 100 रुपियाँको सामान किन्यौँ भने 13 रुपियाँ हामीले उठाएर 1 महिनासम्म निर्ब्याज 1 महिनाको हजुरलाई ब्याज लाग्दैन, 1 महिनासम्म खेलाएर अन्तर्राष्ट्रिय कार्यालयमा बुझाउने। हामीले यो गर्दै बापत कि हामीले अब बजारमा लिनु भने 100 2 रुपियाँ 3 रुपियाँ ब्याज तिर्नुपर्छ। त्यो बापत सरकारले 1 महिनासम्म हामीलाई ब्याज लिँदैन। हामी पनि एउटा कर अधिकृत, एउटा मोहकर भयो, आयकर भयो है। अब यो सबैलाई समेटेर पहिला त मनोरञ्जन कर लाग्थ्यो, बिक्री कर लाग्थ्यो, ठेक्का कर लाग्थ्यो, धेरै कर थिए। सबैलाई चाहिँ आन्तरिक राजस्व कार्यालय जुन एकीकृत भइसकेपछि अन्तःशुल्क, मोहकर र हजुरको चाहिँ नि इन्कम ट्याक्स आयकर मात्रै लाग्छ। अब सामाजिक सुरक्षा कर, अब ढुवानी कर हो, अब घरभाडा कर त अहिले स्थानीय निकायले असुल्ने गरिरहेको छ के अरे 10% घरबाल कर। कर सम्बन्धी अब तपाईँसँग एउटा मात्र प्रश्न छ मेरो, के भयो भने चाहिँ नि जनता अझै पनि कर सहज रूपमा कर बुझाउन जान सक्छन्, के गर्नुपर्छ सरकारले? यसको लागि करदाता शिक्षा नै हो। अब हामी कहाँ यस्तो भ्याट लगाइदिएको छ, इलेक्ट्रोनिक्स कारोबारलाई अनिवार्य रूपमा मोहकर दर्ता गर्नुपर्ने, हार्डवेयर पसलमा अनिवार्य रूपमा मोहकर दर्ता गर्नुपर्ने, होटल रेस्टुरेन्ट बारलाई चाहिँ अनिवार्य रूपमा मोहकरमा दर्ता गर्नुपर्ने, ब्युटी पार्लरलाई अनिवार्य रूपमा मोहकरमा दर्ता गर्नुपर्ने। काठमाडौँमा बसेर समग्र नेपालको चाहिँ नि यो काठमाडौँको चाहिँ नि ब्युटी पार्लरले 50,000 रुपियाँ चाहिँ नि त्यो लियो भनेर चाहिँ त्रिवेणी सुस्ताको ब्युटी पार्लरलाई पनि हेरेर मोहकरमा अनिवार्य गर्न सकिन्छ। त्यसलाई समग्र हाम्रो भइरहेको ब्युटी पार्लरहरू भ्याटमा दर्ता सुन्नुभएको छ र त्यस्तो छैन। तर अनिवार्य ब्युटी पार्लर यिनीहरू बेला बेलामा आइरहन्छ, अहिले पनि आइरहेको थियो। अब अहिले कोभिडको लागि त्यसलाई पुरानैलाई यथावत गरिएको छ। जस्तै वकिलहरूलाई अनिवार्य रूपमा मोहकर जो बोल्यो उसको चाहिँ खारेज हुनुपर्ने। अब वकिल साहबहरूको चाहिँ नि मोहकर अनिवार्य गरेको थियो, उहाँहरू चाहिँ नि डेलिगेसन जानुभयो, मोहकर खारेज भयो। अहिले वकिललाई परेन। अब रह्यो चाहिँ त्रिवेणी सुस्ताको हार्डवेयर पसललाई 20 लाख पनि कारोबार गर्दैन, बार सहितको रेस्टुरेन्ट, त्यो बार सहितको भनेको बोतल खोलेर बिक्री गर्नेलाई बार सहित भन्ने। यहाँ एउटा अमित शाहले लेख्नु भएको छ, तर बुझाइसकेको करको पोस्टिङमा रु 1000 किन तिर्नुपर्ने होला लेख्नु भएको छ। यो के भन्नुभयो? बुझाइ अमित शाहले लेख्नु भएको छ, तर बुझाइसकेको करको पोस्टिङमा रु 1000 किन तिर्नुपर्ने होला भनेर।
बुझाइसकेको पोस्टिङमा त रु 1000 फेरि किन तिर्नुपर्ने? अलि उहाँको चाहिँ नि अमृत शाहीले राख्नुभएको प्रश्न अलि चाहिँ स्पष्ट भएन। उहाँले फेरि पठाउनु होला हामीलाई। यसको हामी चर्चा पछि उहाँलाई जवाब दिनेछौँ। सायद चाहिँ नि यो तपाईँको डे 1 को कर सम्बन्धी भन्न थाल्नुभयो कि सायद जस्तो लाग्छ मलाई। हजुर, त्यो डे 1 को अहिले 1000 छ नगरपालिकामा। के छ करको त्यो डे 1 को छुटको व्यवस्था के छ? यो यस्तो छ, धेरै वर्षसम्म कर कार्यालयमा नजाने, अब बिर्सिने, फर्म दर्ता गरेर विदेशतिर लाग्ने, कहीँ कारोबारको सिलसिलामा करमा दर्ता गरिएको छ, अब थपक्क बस्ने, त्यस्ता करदातालाई एकदम राम्रो सुविधा आएको छ। यो सुविधाको एकदम फाइदा लिन हुन यसै कार्यक्रम मार्फत सबैलाई म जानकारी गराउँछु कर सहयोगीको हैसियतले। अब यस्तो करदातालाई 4 वर्षको मात्रै कर तिर्नु पर्यो। लाग्ने जरिमानामा 25% मात्रै जरिमाना बुझाउनु भयो भने, शुल्क बुझाउनु भयो भने त्योभन्दा उताको कर नलिने अहिलेको ऐनमै आइसकेको छ। आएको 2019मा पनि आएकै छ। अहिले एकदम यो सुविधाको योलाई चाहिँ फागुन मसान्तभित्र, हजुरले अहिले नै मैले भनिहालेँ भोलि नै जानुपर्छ भन्ने छैन। यसलाई फागुन मसान्तभित्र हजुरले आफ्नो विवरणसहित लाग्ने कर त तिर्नु नै पर्यो। मिनिमम जो हुन्छ जति कारोबार गर्नुभएको छ लाग्ने कर तिर्नु नै पर्यो। लाग्ने करमा जुन हाम्रो .1 ले वार्षिक कारोबारको .1 ले अथवा 1000 जुन बढी हुन्छ त्यही जरिमाना हजुरलाई शुल्क लाग्थ्यो। अब त्यो चाहिँ लाग्ने छैन। खालि त्यसको ब्याजको 25% लाग्ने करको जुन ब्याजको छ त्यसको 25% मात्रै दाखिला गरे भए हामी करको चाहिँ पुरानोबाट उन्मुक्त पाउन सकिन्छ। पुरानोबाट उन्मुक्त हुनु मात्र होइन, पुरानोलाई फेरि चाहिँ नि रिओपन गरेर व्यवसाय गर्न पनि सकियो। यो त्यो करको कुरा, हामीले करका एकैछिन करको विषयमा कुराकानी गर्ने। तपाईँले दिने कर परामर्शको बारेमा तपाईँ एउटा चाहिँ नि भइरहेको नेपाल बहुमुखी सहकारी संस्थाको सदस्यको रूपमा पनि हुनुहुन्छ, कुनै पोस्टमा पनि हुनुहुन्छ र त्यो सहकारीले चाहिँ पछिल्लो समय एउटा चाहिँ कृषि परियोजना पनि सञ्चालन गरेको छ र जसले चाहिँ तरकारी खेती, तरकारी फलफुल खेतीहरू गरिरहेको छ। पछिल्लो लकडाउनको समयमा तपाईँको सहकारीले चाहिँ लगभग लौका मात्रै 4 ट्रक उत्पादन गरेर 4 ट्रकभन्दा बढी त लौका नै बेचेको खबर सञ्चार माध्यममा आएका थिए। पछिल्लो अवस्था के छ तपाईँको कृषि कर्मको सहकारी मार्फत चलेको? सायद यो रूपन्देहीको पहिलो रूपन्देहीभित्र सञ्चालन भएका सहकारीको पहिलो कृषि योजना होला। अब यो नेपाल बहुमुखी सहकारी संस्थाको म केही समय ऋण समितिमा पनि बसेँ, केही समयमा कार्य समितिमा पनि बसेको। अहिले नेपाल बहुमुखी सहकारी संस्थाका पूर्व अध्यक्ष बाबुराम भट्टराईले चाहिँ नि कृषिको एउटा उपसमिति योजना ल्याउनु भयो। त्यसमा पनि अब हामीले छुट्टै किसिमले एउटा 4.5 बिघा जग्गा लिजमा लिएर बाबुरामजीको संयोजकतामा केरा खेती लगभग हामीले 2500 केराको बोटहरू लगाएका छौँ। कागती लगाएको छौँ 3500 जति लगाएका छौँ। अहिले कृषि नै उत्पादनसँग राम्रो हो, कृषि त गर्नुपर्छ भन्ने हाम्रो 15 जनाको एउटा टिमले अब एउटा खुर्सानी पनि यसो सोच्दाखेरि खुर्सानी पनि इन्डियाबाट चाहिँ नि आएको देख्दा मन साह्रै दुःख। बाबुरामजीसित सरसल्लाह गरियो र सहकारी मार्फत हामीले गुनाइयामा कृषि परियोजना सञ्चालन गरेकै हो। तपाईँहरूले कृषि परियोजना सुरुवात गरिसकेपछि पहिलो चरणमा तपाईँको गत वर्षको तिहारमा चाहिँ नि माला सयपत्री फुलको माला रोप्नु भयो र चाहिँ त्यो बजारमा बिक्री पनि भयो र एउटा चाहिँ नारा तय गर्नुभएको थियो, वारीको होइन पारीको भनेर। वारीको होइन पारीको माला यसपालिको तिहारलाई भन्दै त्यसै गरी अहिले चाहिँ नि तरकारी खेती गर्नुभयो। तरकारी खेती हुँदा अहिले तपाईँले केरा खेती गर्नुभएको छ। के छ अनि पछिल्लो समय यसले बजार कस्तो पायो? स्थानीय सङ्घ संस्था निकायहरूको सहयोग कतिको पाउनु भएको छ? के छ अनि अनुदानहरू आएका छन् या छैनन्? यसो सहकारीलाई त धेरै पैसा छुट्याएको छ भने चाहिँ नि प्रदेश 5 को कृषि तथा सहकारी मन्त्रालयले पनि धेरै पैसा छुट्याएको भने चर्चामा आउँछ। गाउँ गाउँमा चाहिँ धेरै अनुदानका रकमको आएका छन् भनेर पनि खबर आउँछ। तपाईँले त्यसो अनुदानहरू पाउनुभयो कि भएन? के छ? यसो छ, पारीको होइन वारीको, त्यो पनि हाम्रै बारीको, त्यो पनि हाम्रै बारीको, त्यो पनि मूल नारासहित हामीले फुल खेती गरेको थियौँ। फुल खेती त्योभन्दा अगाडिको तिहारमा फुल साह्रै सर्टेज थियो। मेरो दिदी टिका लाउन आएको अवस्था थियो, फुल लिएर जान खोजेको, एउटा मालाको 500 रुपियाँ। अब भर्यो समस्या एउटा बजारमा
रेकर्डै चिज छ। अब के गर्ने, एउटा मालाको 500, त्यो पनि दिदीले भाइलाई माला लगाउनु। अब यसो सोच बनाइयो, अब यसमा त फुल त हामीले आफै पो लगाउनुपर्छ भन्ने हिसाबले हामीले फुल खेती गऱ्यौँ। अब हामीले त्यति बेला 500 रुपियाँको एउटा माला थियो, हामीले 400 रुपियाँ किलो फुलै, 400 रुपियाँ किलो फुल, लगभग 4वटा माला बन्थ्यो। त्यसरी गर्दा फेरि गत वर्ष हाम्रो उत्पादन भएपछि, गत वर्ष फुल उत्पादन भएपछि बजार स्थिर नै रह्यो। हाम्रो मूल नारा कृषि योजनाबाट पैसै कमाउनुपर्छ, पैसा कमाउन सबै साथीहरूले आफ्नो आफ्नो व्यवसायमा लाग्नुहुन्छ। बाबुरामजी वकालत गर्नुहुन्छ, म घर परामर्श गर्छु, सबै आफ्नो छ पैसा कमाउनलाई। हामीले केही जनचेतना दिउँ भन्ने हिसाबले गुनैयामा यसो गरियो। तरकारी म आफै गएर तरकारी लौका बेच्यो। मेरो देखेर गुनैयाका त्यहाँ लोकल मान्छेहरू तास खेलेर बसिरहेको थिए, उहाँहरूले पनि चाहिँ तरकारी उत्पादन गरेर बेच्दाखेरि मलाई खुसी लाग्यो। ओ 4 ट्रक लौका बेच्नु भयो। 4 ट्रक लौका बेच्यो, 37,000 लगानी। 10 रुपियाँ गोटादेखि 10 रुपियाँ किलो अर्थात् देखि 60 रुपियाँ किलोसम्म बिक्री भयो त्यति बेला। होइन, सुनेको थिएँ कृषिमा के हुन्छ भन्थे किसानहरूले, तर कृषिमा मनग्गे आम्दानी हुँदो रहेछ। 37,000 रुपियाँ लगानी गरेर 3.5 लाख रुपियाँ चाहिँ लौका बिक्री गर्न पाउँदा त एकदम यो त सबभन्दा राम्रो कहाँ पाउनु। यो भएकै कुरो सबै त्यही हुनु त। म आफै दिनमा 7500 8000 को सौदा बिहान गरेर सेल्स गर्थेँ। लकडाउन अवधिभरि कामै त्यही भयो, 3 महिना लौकाले चाहिँ नि राम्रै दिएको। रूपन्देही जिल्लामा सन्दा बढी लौका बेच्नु तपाईँहरू हुनुभएको योपालि त्यसो भए? अब यसपालि त्यसरी हामीले रेकर्ड त यही नै बेचियो कि भन्ने रेकर्ड राखेन, तर कृषि एम्बुलेन्सहरू, हाम्रो कृषि एम्बुलेन्स 2-2टा आउनुहुन्थ्यो, उहाँहरूले लिएर जानुहुन्थ्यो। बजारमा बुटोलसम्म पनि हाम्रो लौका मिठो छ भनेर खाएर चाहिँ मेसेज गर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। र हामीले चाहिँ पनि लौकामा चाहिँ नि भनौँ न युरिया यिनीहरू विषादी छरेको थिएन। खोलाको किनारमा भएको, खोलाको पानी हाल्दा फेरि मल त्यसै भएको हुनाले अब लौका त अब 2 दिन हेऱ्यो, अब छैन भन्दा फेरि 2 दिन हेऱ्यो, सट्टै फेरि 2 किलोको निक्लिहाल्दो रहेछ। यो लौकामा जो रमाइलो त पनि भयो, राम्रो पनि भयो। आजको दिनमा के छ तपाईँहरूको फारममा? हाम्रो दिनमा आजको दिनमा चाहिँ नि अब अहिले भर्खरै अनुदानको कुरा गर्नुभएको थियो। अनुदानमा हामीले एउटा ट्र्याक्टर नगरपालिकाबाट आएको थियो, ट्र्याक्टर आएको छ। अब यो वर्ष प्रदेश सरकारले नै भाडा दिने भन्ने कुरो सुन्नमा आएको छ। हामी प्रदेशतिर पनि गएको थियौँ। प्रदेशले नै भाडा जति छ त्यो हिसाबअनुसार प्रदेशले भाडा तिर्दिने। अब नगरपालिकामा पनि साथीहरू लागिराख्नु भएको छ, संयोजकजी लागिराख्नु भएको छ। केही आशावादी छौँ, केही आयो भने हामी केही गर्छौँ भन्ने आशा चाहिँ लिएको छौँ। आजको दिनमा हजुरको अहिले कागती छ, केरा भयो। केरा अब दसैँमा हामीले चाहिँ नि लगभग भैरववासीलाई पुर्याउँछौँ जस्तो अनुभव गरेका छौँ। 2500 बुटा भन्नुभएको 2500 बुटा पुर्याउँछौँ जस्तो पसाइसकेको छ। केरा पसाइसकेको छ। भनेपछि अब तपाईँको अझै पनि भदौ असोज 2 महिना छ, 2 महिना पाक्छ केरा यो। भदौ असोज अहिले त दसैँ कार्तिकमा पो छ क्या। कार्तिकमा छ दसैँ। कार्तिकमा छ, दसैँलाई ठिकै होला जस्तो पनि लाग्छ। 2500 बोट भनेपछि लगभग तपाईँको कति दर्जन हुन्छ त्यसबाट? मैले हिसाब गर्दाखेरि 15 लाखसम्मको केरा चाहिँ नि बजारमा पुर्याउँछौँ कि भन्ने हिसाब गरेका थियौँ। यसो गर्दा भनेपछि एउटा बुटमा तपाईँ 4 दर्जन भए पनि कम्तीमा 2500 10,000 किलो चाहिँ नि 10,000 दर्जन चाहिँ नि 10,000 गोटा जति केरा उत्पादन हुने हो। बजारमा चाहिँ नि दसैँमा तपाईँहरूको सहकारीको केरा आउने भयो। अनि त्यसपछि भविष्यमा के छ योजना तपाईँको सहकारीको? अरू अब उतापट्टि हामीले चाहिँ उतापट्टि अब कागती नै भयो, यता केरै भयो, बिचको त्यो जग्गामा चाहिँ हामी आलु लाउने भनेको छौँ। उतापट्टि सानोमा तरकारी खेती भनौँ न, नगदे बाली तरकारी खेती गर्ने। अब जग्गा पायो भने हामीले अब पशु पनि पालन गरौँ, भैँसी पालन गरौँ भन्ने सल्लाह भइरहेको छ। 15-20वटा जस्तो। तपाईँलाई एउटा कुरा सोध्न मलाई जस्तै कोभिडको बेलामा केही सहकारीहरूले चाहिँ कृषि एम्बुलेन्स सञ्चालन गरे, जसले चाहिँ तरकारी प्रत्यक्ष रूपमा चाहिँ आफ्नै सहकारीको चाहिँ कृषिमा चाहिँ कुनै देन थिएन, उहाँले खरिद गरेर ल्याएर गिर्नु। तपाईँले चाहिँ आफ्नै सहकारीबाटै कृषि परियोजना सञ्चालन गरेर तरकारी आफ्नै सहकारीको तरकारी उत्पादन गर्नुभएको थियो। कृषि योजना त त्यो कृषि एम्बुलेन्सतर्फ तपाईँको ध्यान किन गएन त्यति बेला? यसो छ कि जहाँ पनि उद्योग गर्ने, उत्पादन गर्ने, उद्योग उत्पादन, अब उद्योगले नै अब चाहिँ बजारीकरण गरौँ भनेर पनि भएन। सबै कुरा मै मात्रै सम्हालौँ, मै मात्रै गरौँ भनेर पनि भएन। अब हामीले उत्पादन गऱ्यौँ, साथीहरूले चाहिँ नि एम्बुलेन्स ल्याउनु भयो,
साथीहरूले लगेर गइदिनु भयो, बिक्री गरिदिनु भयो, यसरी सबैको रोजगारी पनि चलो भन्ने हामीले त्यो हिसाब सबैलाई बुझ्यौँ। त्यही अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा चाहिँ नि हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई करका विषयमा अथवा चाहिँ नि यो सहकारीका विषयमा के भन्नु छ भने तपाईँको भनाइहरू? अब मेरो भनाइ के छ भन्दाखेरि आन्तरिक राजस्व कार्यालयमा भिडभाड नगरौँ। आन्तरिक राजस्व कार्यालयमा भिडभाड गर्दा कोभिड-19 को रोग लाग्न सक्छ। एकजनाले यो सरुवा रोग हो, एकजनाले लाग्यो भने पुरै भैरवा नै बन्द गर्नुपर्ने हुन्छ, 2-4जनाले देख्यो भने आन्तरिक राजस्व कार्यालय नै सिल गर्नुपर्ने अवस्था हुन्छ। अहिलेको प्रविधिसित युज गरेर हामीले नेपाल सरकारलाई तिर्नुपर्ने दायित्व र करहरू बुझाउन म अनुरोध गर्छु। साथै यो 20 लाखसम्म कारोबार हुने करदाताले र वार्षिक 2 लाखसम्म आय हुने करदाताले कर कार्यालयमा भिड लगाउनु पर्ने छैन। उहाँहरू सिधै ब्याङ्कमा गएर आफ्नो कारोबारको विवरण भरी 25 अहिले त सुविधा भएको हुनाले 1000 रुपियाँ दाखिला गरी तपाईँले ब्याङ्कैबाट ब्याङ्कको भौचर लिएर आएपछि आफ्नो युजर आइडी इमेल एड्रेसबाट आन्तरिक राजस्व कार्यालय आइआरओमा पठाउनु भयो भने हजुरलाई पासपोर्ट लिइसकेकोलाई परेन। पासपोर्ट नलिएकोलाई आफ्नो इमेल आइडीबाट आन्तरिक राजस्व कार्यालयमा पठाउनु भयो भने आन्तरिक राजस्व कार्यालयले अवश्य पनि हजुरलाई युजर आइडी र पासपोर्ट दिनेछ। र IRD www.irdgov.np लगइन गरी ट्याक्स पिरियड पोर्टलबाट कर चुक्ता आफै नै लिन सकिने व्यवस्था नेपाल सरकारले गरिदिएको छ। त्यही भएर घर बसी नै कर चुक्ता पाइन्छ। यो भिड गरेर केही हुने छैन, रोग लाग्न सक्छ। रोगबाट आफू पनि बचौँ, अरूलाई पनि बचौँ भन्ने म सन्देश दिन चाहन्छु। हस् त, हाम्रो आग्रहलाई स्वीकार गरेर स्टुडियोमा आउनुभयो। आफ्ना भनाइहरू, कर सम्बन्धी जानेका कुराहरू, आफूले तपाईँको संस्थाले दिइरहेका करदाताले दिएका परामर्शको बारेमा जानकारी गराउनु। साथसाथै तपाईँ आबद्ध सहकारीले जुन कृषि परियोजना सञ्चालन गरेको छ, कृषि परियोजनाको बारेमा पनि जानकारी गराउनु भयो। त्यसको लागि तपाईँलाई धन्यवाद छ। विशेष गरेर जुन तपाईँले कृषि परियोजना मार्फत एउटा नारा पनि तय गर्नुभएको छ, पारीको होइन वारीको, त्यही पनि आफ्नै बारीको भनेर चाहिँ स्थानीय अर्ग्यानिक तरकारी उत्पादन गरिरहनु भएको छ। त्यसको राम्रो बजारीकरण होस्, राम्रो मूल्य आओस् भन्ने म शुभकामना दिन चाहन्छु। साथै अहिलेको यो जोखिम बढेको अवस्थामा कार्य सम्पादन गर्दाखेरि आफ्नो शरीरलाई, स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु। म पनि धन्यवाद टक्राउँछु सबैलाई। नमस्कार। केही अब चाहिँ नि मैले प्रष्ट ऐनमा भएका कुराहरू, मैले लेखेका कुराहरू, आफूले जाने बुझेका सबै अध्ययन गरेका कुराहरू मैले भन्ने मौका दिनुभयो र हजुरहरूलाई पनि मैले केही भन्ने मौका पाएँ। त्यसको लागि न्युज योगी च्यानललाई धन्यवाद गर्दै म बिदा हुन्छु। नमस्ते। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेटको जानकारी दिने। र सर्वप्रथम हाम्रो देशको कोरोना भाइरसको अपडेट। पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बेलुका 4 बजे गरेको अद्यावधि गरेको तथ्याङ्क अनुसार नेपालमा थप 464 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। थप 464 जना नयाँ सङ्क्रमित भेटिएका छन् र यो समेत नेपालमा नयाँ सङ्क्रमितहरूको सङ्ख्या 22,214 पुगेको छ। कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 22,214 रहेको छ। त्यस्तै गरेर
22,214 जना कोरोना भाइरस सङ्क्रमण लागेका व्यक्तिहरू भए पनि अहिलेसम्म उपचारपछि पूर्ण रूपमा घर जानेको सङ्ख्या 15,814 रहेको छ। त्यस्तै गरेर अझै पनि विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा उपचार गराउने बिरामीहरूको सङ्ख्या 6,330 जना रहेको छ भने गएको 24 घण्टामा 5 जनाको मृत्यु भएको छ, थप मृत्यु। र यो समेत हाम्रो देशमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 70 पुगेको छ। अझै पनि क्वारेन्टाइनमा 10,207 जना नागरिक हुनुहुन्छ र एकजना नागरिकको कम्तीमा पनि क्वारेन्टाइनमा बसाइ 14 दिनको हुने गरेको छ। परीक्षणको कुरा गर्दा अहिलेसम्म 4,27,501 जनाको PCR परीक्षण भएको छ, सम्पन्न भएको छ। RDT परीक्षण भने 3,12,402 मा रोकिएको छ। यो थियो तपाईको कोरोना भाइरसको हाम्रो देशको अपडेट। अब कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको पालो। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 1,93,34,541 पुगिसकेको छ भने 1,24,17,993 जना पूर्ण रूपमा उपचारपछि निको भएर घर पनि फिर्ता गइसक्नु भएको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 7,18,949 पुगेको छ। सबभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 50,38,269 पुगेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,62,875 पुगिसकेको छ। त्यस्तै गरेर सबभन्दा बढी सङ्क्रमित भएको देशको दोस्रो स्थानमा ब्राजिल रहेको छ। ब्राजिलमा 29,17,562 पुगिसकेको छ सङ्क्रमितको सङ्ख्या। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 98,644 पुगेको छ। छिमेकी देश भारतमा सङ्क्रमितको सङ्ख्या 20,57,816 पुगेको छ। त्यहाँ आज दिनभरमा 32,407 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 42,026 रहेको छ। अब एकैछिन मौसम सम्बन्धी जानकारी। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि, तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो, नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेशनल स्टेप्स। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि, तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो, नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेशनल। लक्ष्मी ब्याङ्क लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। लक्ष्मी ब्याङ्क लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। मौसम सम्बन्धी जानकारी। भोलि रातिबाट मनसुन न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक सर्ने सम्भावना देखिएकोले भोलि शनिबारदेखि रातिबाट 2-3 दिनसम्म नेपालमा मनसुन सक्रिय भई देशका धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानहरूमा भारी वर्षा समेत हुने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन मौसम विभागले सबैमा आग्रह गरेको छ। अब एकैछिन देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरवाको अधिकतम तापमान 35.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 28 डिग्री सेल्सियस। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 30.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.2 डिग्री सेल्सियस र वर्षा 0.5 मिलिमिटर। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 36.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.4 डिग्री सेल्सियस। त्यस्तै गरेर विराटनगरको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस र वर्षा 10.6 मिलिमिटर। त्यसै गरेर पोखराको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24 डिग्री सेल्सियस र वर्षा 3.1 मिलिमिटर। धनगढीको अधिकतम तापमान 36.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 28 डिग्री सेल्सियस र वर्षा 10.1 मिलिमिटर। र अन्तिममा दिपायलको अधिकतम तापमान 36.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.5 डिग्री सेल्सियस
र वर्षा 9.7 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसँग हामी सँगै रहेर कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई हार्दिक धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट तपाईहरुसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।